आसन्न निर्वाचनमा धादिङ क्षेत्र नम्बर दुईबाट लोकतान्त्रिक वाम गठबन्धनको उम्मेद्वार नेपाली काङ्ग्रेस धादिङका जिल्ला सभापति रामनाथ अधिकारी को हुन् उनको राजनीतिक यात्रा र योगदान कस्तो छ आउनुहोस् एकछिन चर्चा गरौँ नेपाली काङ्ग्रेस धादिङका सभापति एवं धादिङ क्षेत्र नम्बर दुईका उम्मेद्वार रामनाथ अधिकारीको जन्म धादिङ जिल्लाको निलकण्ठ नगरपालिका वडा नम्बर छ नेवारपानीमा भएको हो तीन दशकभन्दा लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका अधिकारी नेपाली काङ्ग्रेसभित्र इमान्दार र सिद्धान्तमा निष्ठावान नेताको रूपमा परिचित छन् दुई हजार छत्तिस सालको जनमतसङ्ग्रह दुई हजार सालको सत्याग्रहमा नेपाली काङ्ग्रेसको झण्डा लिएर आन्दोलनमा उत्रिएका अधिकारी काङ्ग्रेस भएकै नाममा पटक पटक जेल सदाय भोगेका नेता हुन् दुई हजार पैँतालिस साल वैशाख छ गते प्रहरीले गिरफ्तार गरी चारपाटा मुड्नेसम्मका ज्यादती सहेका अधिकारी दुई हजार छयालिस सालमा प्रजातन्त्र पुनर्वहाली पछिको आठौँ महाधिवेशनमा पहिलोपटक नेपाली काङ्ग्रेस धादिङको जिल्ला कार्यसमितिको सहसचिवमा निर्वाचित भएपछि काङ्ग्रेसमा निरन्तर क्रियाशील छन् पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलनमा लागेका उनी दुई हजार छयालिस सालभन्दा अघि जेल तथा पटक पटक हिरासतमा समेत परेका थिए हुँदाखाँदाको सरकारी जागिर नै छाडेर रा उनी राजनीतिमा होमिएका हुन् देशमा प्रजातन्त्र ल्याउन अग्रणी भूमिका खेलेका अधिकारी काङ्ग्रेसको आठौँ जिल्ला अधिवेशनबाट महाधिवेशन प्रतिनिधिमा चुनिन सफल भएका थिए त्यससँगै जिल्ला र केन्द्रमा उनको राजनीतिक प्रभाव बिस्तारै बढ्दै गयो दुई हजार त्रिपन्न सालमा नौ महाधिवेशनमा जिल्ला सभापतिको प्रत्याशी रहेका उनी दामन पाखरिनसँग चौध भोटले पराजित भएका थिए त्यसबेला अधिकारीले उनासी मत पाएका थिए भने पाखरिले तिरानब्बे मत पाएका थिए जिल्ला सभापतिमा निर्वाचित भएको एक वर्षमै दुई हजार चौवन्न कार्तिक छब्बिस गते दामन पाखरिनको निधन भएपछि काङ्ग्रेस धादिङ नेतृत्वविहीन बन्न पुगेको थियो संसदीय चुनाव नजिकै गर्दा काङ्ग्रेस धादिङ नेतृत्वविहीन भएपछि केन्द्रीय समितिले दुई हजार पचपन्न साल वैशाखमा केन्द्रीय सदस्य दिलबहादुर घर्तीलाई प्रतिनिधि पठाएर सर्वसहमतिमा धादिङको नेतृत्व गर्ने जिम्मा उनलाई नै दियो त्योसँगै नौं महाधिवेशनमा सभापतिको प्रत्याशी रहेका अधिकारी नै बाँकी अवधिको लागि सभापतिमा चुनिएका थिए दुई हजार छप्पन्न सालमा भएको आम निर्वाचनमा पार्टी सभापतिको भूमिका निर्वाह गरिरहेका उनले धादिङको दुई नम्बर क्षेत्रबाट संसदको टिकट पाए तात्कालीन अवस्थामा धादिङमा तिन निर्वाचन क्षेत्र रहेको थियो उनी सो बेला दुई पटकसम्म चुनाव जितेका नेकपा एमालेका उम्मेद्वार गङ्गालाल तुलाधरलाई हराउँदै संसद बन्न सफल भएका थिए नेपाली काङ्ग्रेस धादिङको इतिहासमा पाँच पटकसम्म जिल्ला सभापति बनेका अधिकारीले यसअघि दुई हजार पचपन्न दुई हजार सन्ताउन्न दुई हजार बैसठी र दुई हजार सडसठी सालमा सभापतिको उम्मेद्वार बन्दै विजय भएका थिए माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि दुई हजार चौसठी सालमा भएको संविधान सभा निर्वाचनमा धादिङ क्षेत्र नम्बर दुईबाट उनले टिकट पाए तर उनी विजय भने हुन सकेनन् फेरि दुई हजार सत्तरी सालमा सम्पन्न भएको दोस्रो संविधान सभा निर्वाचनमा पनि धादिङ क्षेत्र नम्बर दुईबाट उम्मेद्वार रहे पनि उनी थोरै मतान्तरणले पराजित हुन पुगेका थिए उनी जनताका ससाना काममा पनि चासो दिँदै आफै फिल्डमा पुगेर काम गराउने क्षमता भएको नेताको रूपमा पनि परिचित छन् दुई सालको भूकम्पमा तत्काल राहत तथा उद्धारको लागि उनले देखाएको तत्परता र सहयोगको अहिले पनि धादिङमा बेला बेलामा चर्चा हुने गरेको छ विभिन्न समयमा भइपरि आउने दुर्घटनामा उद्धार तथा उपचार कोरोना महामारीको समयमा बिरामीले बेड नै नपाएर छटपटाइरहनु परेको अवस्थामा पनि उनले त्यसको व्यवस्थापन र उपचार गराउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए अधिकारीलाई धादिङका अन्य पार्टीका नेता तथा कार्यकर्ताहरूले पनि आदर्शको रूपमा लिने गरेको पाइन्छ धादिङको शैक्षिक धरोहरको रूपमा समेत उनी परिचित छन् निलकण्ठ क्याम्पस व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गरिसकेका अधिकारीको निलकण्ठ क्याम्पस स्थापनाको लागि समेत निकै महत्त्वपूर्ण योगदान रहेको छ दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन सफल बनाउनको लागि उनले खेलेको भूमिकाको अहिले पनि सबैतिर प्रशंसा हुने गरेको छ नेपाली काङ्ग्रेस धादिङको सङ्गठन निर्माणमा उनले खेलेको भूमिका निकै अतुलनीय छ काङ्ग्रेसमै लागेको कारण पटक पटक जेल र हिरासतमा समेत परेका उनी माओवादीले देशमा सशस्त्र द्वन्द्व गर्दै गर्दा उनीहरूको आँखाको तार समेत बनेका थिए तर पनि अधिकारी आफ्नो विचार र सिद्धान्तबाट कहिल्यै विचलित भने भएनन् जनताको सेवामा सधैँ लागिरहन मन पराउने उनै अधिकारी आसन्न निर्वाचनमा धादिङ क्षेत्र नम्बर दुईबाट लोकतान्त्रिक वाम गठबन्धनको उम्मेद्वारको रूपमा चुनावी मैदानमा रहेका छन् नेपाली काङ्ग्रेस धादिङका जिल्ला सभापति रामनाथ अधिकारीलाई विजयको हार्दिक मङ्गलमय शुभकामना